आज लाग्यो इन्द्रेणी पानी पर्ला पर्ला जस्तो भएको छ दुईतिरै लाग्यो इन्द्रेणी छोटो क्रसमा वाह क्या दामी इन्द्रेणी ल चट्ट यताबाट सुरु भएछ यस्तो गरेर यताबाट हिँड्ने ल हेरौँ रमाइलो छ घाम पानी हुँदैछ घाम पानी वाह क्या दामी भ्यू ल हेरौँ सबजना साथीहरूलाई यो ल मकै गहुँ इन्द्रेणी नन्द बाबा सबतिर ल